साहित्य चौतारी नेपाल केन्द्रीय अध्यक्ष सन्दीप सङ्ग्रौला दिन्दोबीको शब्द रचनामा लिखित साहित्यिक एउटा गाना छ। हामी यो गानालाई चाहिँ केन्द्रीय निर्देशन अनुसार ध्यान दिएर सुनिदिने मात्रै भन्ने आएको छ। अब शब्द कस्तो छ हामी आनन्द लिन्छौँ यतिखेर। म हामी यतिखेर साहित्य चौतारी नेपालका केन्द्रीय अध्यक्ष सन्दीप सङ्ग्रौला दिन्दोबीको शब्द सङ्कलनमा यो साहित्य जय जय जय
श्री बालकृष्ण पौडेलजीलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बालकृष्ण पौडेलजी बस्नेजीलाई कुर्सीमा राखेर ब्याज तथा सभापतिको अनुमतिसँगै मैले औपचारिक कार्यक्रमको ढोका खोल्न गइरहेको छु। यतिखेर हामीलाई सभापतिले जति हाम्रो कार्यक्रमको शोभा बढेको छ त्यति नै अझै आवश्यक पर्ने हुँदा प्रमुख अतिथि त्यतिज्यूको हामीले राजदूतावास नेपाली राजदूतावासलाई प्रमुख अतिथिको लागि समयमै पत्र काटेका थियौँ। उहाँबाट राजदूतावासबाट प्रतिनिधि पठाउनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिँदै आज यस कार्यक्रम बगर बजार सङ्घ विमोचन कार्यक्रमको प्रमुख अतिथिको आसनग्रहण गर्दै हुनको लागि नेपाली राजदूतावास साउदी अरबका तृतीय सचिव श्री बी कुमार रायजूलाई आसनग्रहणको लागि हार्दिक अनुरोध गर्दै यहाँसँग आमन्त्रण गर्दछु। जोरदार ताली दिएर साथ दिनु। ताली दिनुहोला ताली। यतिखेर हाम्रो औपचारिक कार्यक्रमको प्रमुख अतिथिबाट आसनग्रहण भइरहेको छ। त्यसै गरी हामीलाई जति सभापति अनि प्रमुख अतिथिको आवश्यक थियो त्यति नै आवश्यक परिरहेको हुन्छ। विशेष अतिथिको लागि मैले धेरै स्टेजमा आमन्त्रण गर्दैछु। सरदर कथा साहित्यकार अनिसा शाह साउदीका उपाध्यक्ष श्री मेरो पर्सनल रूपमा आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री विमल गौतमजीलाई विशेष अतिथिको आसनग्रहण। त्यसै गरी हामीलाई जति सभापति प्रमुख अतिथि विशेष अतिथि आवश्यक पर्छ त्यति नै हाम्रो औपचारिक कार्यक्रमको लागि एउटा वैधानिक बनाउनको लागि दोस्रो विशेष अतिथिको लागि मैले यतिखेर स्टेजमा बनाउँदैछु साहित्यिक चौधरी नेपाल केन्द्रीय सभाका श्री लालबहादुर थापा बगालेका गजल उहाँलाई पनि हामी स्टेजमा हार्दिक आसनग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशेष अतिथिको अतिथिगणतर्फ म जाँदैछु। यतिखेर हुनुहुन्छ अतिथिमा आउँदै हुनुहुन्छ सर्वक तथा साहित्यकार पारिवारिक समाजका महासचिव तथा अनि सङ्घ संस्थामा म अब्बल हुनुहुन्छ साहित्य तथा सर्वक तथा साहित्यकार आज यस कार्यक्रमका समालोचक पनि हुनुहुन्छ उहाँलाई म स्टेजमा बोलाउँदैछु। को हुनुहुन्छ त श्री अरुण देववासी उहाँलाई स्टेजमा आसनग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली दिएर साथ दिनमा पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिगणहरूको अगाडि श्री खाली छ आइदर मित्रहरूले मिलाएर राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। मैले अतिथिगणहरूको यतिखेर नाम लिन गइरहेको छु। अतिथिमै हुनुहुन्छ अतिथि अतिथिमा हुनुहुन्छ सिर्जना शास्त्री समूहका अध्यक्ष श्री विज्ञान राईज्यूलाई पनि अतिथिको आसनग्रहण गर्दै हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले साथी हार्दिक अनुरोध गर्दै
छौँ हामी। अतिथिमा हुनुहुन्छ यतिखेर सर्ता तथा समाजसेवी कमल साई निर्मलज्यू, उहाँ हुनुहुन्न। त्यसरी अतिथिमै हुनुहुन्छ श्री सर्जक तथा साहित्यकार तथा समाजसेवी, हामीलाई आज स्पोन्सर पनि गर्नुभएको छ, श्री मदन ओडारीज्यू, उहाँ हुनुहुन्छ भने हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यतिकै अतिथिमै हुनुहुन्छ डिएक्सएल इन्टरनेसनल बिहारका श्री कुलबहादुर श्रेष्ठज्यू, उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि हामी आसनलाई हात अनुरोध जोड्दै जानेछौँ। यसै गरी हुनुहुन्छ अतिथिमै अल्मराई सङ्गीत समर्पण तथा गायक श्री रोम लामाज्यू। यसै गरी हुनुहुन्छ अतिथिमै सगरमाथा कार्गोइन फ्यान्सी श्री परशुराम मिश्रज्यू, उहाँ पनि उपस्थित हुनुहुन्न। यसै गरी अतिथिमै हुनुहुन्छ समाजसेवी श्री धनराज राहादी महगलज्यू, हुनुहुन्छ भने आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु, म अतिथि नै छु यतिखेर। त्यसै गरी हुनुहुन्छ अतिथिमा यहाँ अनिसासा साउदी च्याप्टरका हामीले आसन गर्न बोलाइसकेका छौँ। त्यसै गरी अतिथिमै हुनुहुन्छ समाजसेवी श्री अर्जुन थापाज्यू। त्यसै गरी हुनुहुन्छ अतिथिमै सर्जक तथा साहित्यकार जितु गाउँलेज्यू, उहाँ पनि उपस्थित हुनुहुन्न। त्यसरी अतिथिमै हुनुहुन्छ कार्यक्रम साझा लोक चौतारी नेपालका महासचिव श्री विवास थापाज्यू, विवास थापाज्यू। त्यसै गरी हुनुहुन्छ अतिथिमै मिथिला सांस्कृतिक समाज साउदी अरब का श्री जितेन्द्र शाहज्यू। त्यसै गरी हुनुहुन्छ अतिथिमै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका म्यानेजर श्री रोम लामा तथा गायक सरी राम लामा, उहाँ पनि। त्यसै गरी हुनुहुन्छ अतिथिमै सगरमाथा हो त, त्यसै गरी अतिथिमै हुन्छ पिटी अनलाइन मिडिया प्रणालीका प्रबन्धक श्री सुनजित तामाङज्यू, मलाई आसन गर्नुभएको गर्दछु सुनजित तामाङज्यू। त्यसै गरी हुनुहुन्छ गायक तथा समाजसेवी तथा हरेक संस्थामा साहित्यदेखि लिएर सांस्कृतिक समूहसँगमा आबद्ध हुने अथवा अन्य शासनमा पनि उहाँ आबद्ध हुनुहुन्छ। मैले चाहिँ उहाँलाई नजिकबाट एकदम बोरबेली भएकोमा गीत गाउनुहुन्छ, कहिले वारी जमुना कहिले पारी जमुना जस्ता गीतहरू, उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व तथा गायक श्री नागेश तामाङज्यू, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ वान टाइम टिभीका प्रतिनिधि हुनुहुन्छ भने आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ एनएलसी ग्रुपबाट प्रतिनिधि श्री सुजन घिमिरेज्यू, आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा डिएक्सनका व्यक्तित्व श्री राजेन्द्र थापाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु, राजेन्द्र थापाज्यू। त्यसै गरी दलित एकता सञ्जालका कोषाध्यक्ष श्री लोकेश विश्वकर्माज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन गरनको क्रममा मैले त्यहाँ जोड्दैछु जनप्रगतिशील मोर्चाका प्रतिनिधि श्री युवराज कार्कीज्यू पनि यदि उपस्थित हुनुहुन्छ भने आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि नै हुनुहुन्छ साहित्य चौतारी नेपालका केन्द्रीय उपाध्यक्ष श्री चारकोले शिक्षितज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध। कार्यक्रममा विमोचन समारोहमा प्रमुख अतिथिज्यू
र विशेष अतिथि हाम्रो नेपाली राजदूतबाट उपस्थित हुन प्रमुख अतिथिज्यू साथै विशेष अतिथिज्यूहरू र आज हाम्रो यस निमन्त्रण स्वीकार गरेर उपस्थित हुने सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा म प्रज्ञा शङ्कर कञ्चनको तर्फबाट हार्दिक स्वागत अनि साहित्यिक नमन टप्याउन चाहन्छु। कल्पनाको खेती गर्छौँ, ज्ञानको ज्योति छर्छौँ, साहित्यको ढिक्रीमा शाब्दिक अन्न भर्छौँ, साउदीका श्रेष्ठहरूलाई एकीकृत गरे, साउदीका श्रेष्ठहरूलाई सङ्गठित गरे कलमबाटै हामी आमूल परिवर्तन गर्छौँ भन्ने नेपाली साहित्यको विकास र विस्तार गर्ने एक सशक्त समूह साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबले जुन अहिले यहाँहरू सामु जुन एउटा संयुक्त कृति बगर गजल सङ्ग्रह प्रकाशन गरेर यहाँहरू माझ ल्याइसकेको छ र यस आज यस विशेष कार्यक्रममा चाहिँ विमोचन कार्यक्रममा हामीले पठाएको निमन्त्रणाहरूलाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत गर्दै साहित्यिक चौतारी नेपाल शाखाको तर्फबाट यहाँहरू सबैलाई स्वागतम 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 भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय उपाध्यक्षज्यू, उहाँले हामीलाई आजको यस कार्यक्रमलाई स्वागत गरेर गइसक्नु भएको छ। साँच्चै उहाँले भने जस्तै साहित्य चौतारी नेपालले साउदीमा पनि एउटा पहिचान अनि सान र मान लिएर आएको छ, जस तपाईँहरूले भर्खरै हाम्रो अभारण हुने हुनेछ विमोचन हुनेको छ हुनेछ बगर गजलसँग त्योभित्र तपाईँले अध्ययन गर्न सक्नु। मुसरज्यू उहाँलाई पनि यहाँ सम्मको लागि हार्दिक अनुरोध गर्दछु। हामी आसनग्रहणको क्रम जोड्दै जानेछौँ, पछाडिका साथीहरू सबै अगाडि आएर बसिदिनुहुने हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हामी हाम्रो औपचारिक कार्यक्रमको एउटा बनोट तयार भइसकेको छ, जुन आसनग्रहण सम्पन्न भइसकेको छ। हाम्रो फर्काई दिन्छन् रे सम्झनाले सम्मेलन स्त्रीलिङ्गी मनाइदिइहाल्छ, यादलाई अति फर्काई दिन्छन् रे सम्झना रे र यादमा उनले र यादमा उनले खाँदा बदाम मैले केही भनिन र यादमा उनले खाँदा बदाम मैले केही भनिन जब मृतक बेचिनँ मैले केही भनिन गाउँले भन्दै जे राम राम मैले केही भनिन। प्रकाश शर्मा पिकेज्यूले द्वितीय पुरस्कार हासिल गर्नुभएको थियो, उहाँले पनि त्यो नगद रुपी पैसा चाहिँ कोषमै जम्मा गर्नुभएको छ। हामीहरू गजल बगर सङ्ग्रहमा धेरै महिलाहरूका गजलहरू उत्कृष्ट छन्, मैले पनि अध्ययन गरेँ थोरै। साउदीमा त महिलाहरू यहाँको भाषा महँगोमै छ, तर पनि साहित्य चौतारी नेपालले साहित्यिक क्षेत्रमा महिला गजलकारहरू पनि जन्माएका छौँ। उहाँ हुनुहुन्छ अनिशासको गजल प्रतियोगिताका तेस्रो पुरस्कृत प्रतियोगी निरु बस्नेत, निरुज्यूलाई पनि स्टेजमा सम्बोधन गर्न चाहन्छु। जोरदार तालीले साथ दिनुमा पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो बिल्कुलै साहित्य चौतारी नेपालको केन्द्रदेखि लिएर सातौँ एघारौँ प्रदेश उपशाखासम्म र शाखा उपशाखाको महान कार्य भन्दै केन्द्रले उहाँहरूलाई अभिनन्दन कार्यक्रमको तय गरेको छ। हामी यतिखेर निकै खुसी छौँ, साहित्य चौतारी नेपाल शाखा साउदी अरबले एउटा राम्रो उपलब्धि अथवा सफलता महसुस पाएको पनि महसुस गर्न चाहन्छौँ। त्यसै गरी समालोचक अरुण बेलबासज्यूलाई म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी प्रमुख अतिथि वीर कुमार रायज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोसरा खोलिदिनु होला, जोरदार सबैजनाले पारिदिनु होला। त्यसरी सबै अतिथिगणबाट सर्वप्रथम पुरस्कार एम राणा मगरज्यूलाई खाना ओढाएर प्रमुख अतिथि र सभापतिज्यू पनि जानुहोला साइडमा।
समालोचन जीवहरूको दासले खाना अगाडि हुन्छ। जोरदार तालिम साथी हामी हात उठाउन गर्छु। केन्द्रीय प्रतिनिधि केन्द्रीय सल्लाहकार जुलकै धेरै हुन्छ सम्मान पत्र र कदर पत्र। यतिखेर हाम्रो यो समय कदर पत्र वितरण भइरहेको छ। तपाईँलाई हार्दिक बधाई छ इमराना उजाड इमराना मगर उजाड्ज्यू साइडमा आइदिनु होला पनि अनुरोध गर्दछु। तपाईँलाई हार्दिक बधाई छ। त्यसै गरी अभिनन्दन कार्यक्रम पनि साहित्य चौधरी नेपाल केन्द्रले अभिनन्दन कार्यक्रम प्रकाश शर्मा पुगे। उहाँ चाहिँ अनिसाका गजल प्रतियोगितामा सेकेन्ड दोस्रो भएर चाहिँ आफ्नो अभिनन्दन त्यो मिलै हुनुहुन्छ। मलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जोरदार तालीले साथी हुन पनि हार्दिक अपिल गर्न चाहन्छौँ। हामी यतिखेर अभिनन्दन कार्यक्रममा छौँ। पिटी अनलाइन तथा वान टाइम टिभीले लाइभ त्यसै गरी मेरो देशले लाइभ दिइरहेको छ। तपाईँहरू सबै यो युट्युब च्यानलमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी महिला सर्वक निरु बस्नेज्यू अनिसा छ साउदीका गजल प्रतियोगितामा चाहिँ तेस्रो पुरस्कृत सर्वक हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई तथा आउने दिनको शुभकामनाको क्यामेरा व्यक्त गर्न चाहन्छु। सबै यहाँ बसेर एक पिस फोटो लिइदिनु हुन पनि अतिथि गणहरूसँग अनुरोध गर्दछु। उहाँलाई हामीले यतिखेर एउटा कविता भनेर टिपाउनु भएको छ, स्टेजमा आमन्त्रण गर्छु। आउँदै हुन्छ आगामी व्यक्तित्व साहित्य चौधरी। बाध्यताले गर्दा हजुर सौदी आयो तर सञ्चालक साथै नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपाली राज दूतावासबाट पार्नुहुने माननीय र सम्पूर्ण अतिथिहरू र मैले मान्नुपर्ने साइन अनुसारको सेवाढोक र सम्पूर्णमा एक प्रश्न भन्न चाहन्छु। हार्दिक नमन साहित्य अभिवादन। विशेष गरेर यहाँसम्म म आभारी पनि छु साहित्यिक चौधरी नेपालको यो दोस्रो प्रस्तुति भन्नुपर्छ र आज बगरमा एउटा गजल सङ्ग्रहको भव्य कार्यक्रम पनि भइरहेको छ र यो अर्को खुसीको कुरा हो। र साँच्चै भनौँ पर्दाखेरि खुसीको बेला बोल्नु नसक्ने रहेछ कि म के भन्नु न के नभन्नु भइरहेको छ। त्यसले गर्दाखेरि म अति नै खुसी छु। यतिखेर म साहित्य चौधरी नेपालको अध्यक्ष प्यारो भाइ हुनुहुन्छ सञ्जीव सङ्ग्रौला, उहाँलाई सम्झिराखेको छु र सम्पूर्ण युनिट टिमलाई पनि सम्झेको छु र फेरि पनि सौदी शाखालाई फेरि हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण जोडिनु भएको छ होइन। र सबैभन्दा पहिला म आफ्नो प्रस्तुति सुरु गर्नुभन्दा अगाडि एउटा मुक्त काट्न चाहन्छु। फुल भनी टिप्न नखोजेस हो तिमी म त काँडा हुँ। फुल भनी टिप्न नखोजेस हो तिमी म त काँडा हुँ। तिमी पो अझैसम्म गर्ने छौ म त राणा हुँ। फेरि घरकै सुनेर मान्छ भनेर फुल भनी टिप्न नखोजेस हो तिमी म त काँडा हुँ। तिमी पो अझैसम्म गर्ने छौ यार म त राणा हुँ। किन सैलो गाँसो किन सैलो गाँस्नु खोज्छौ यो संसार गाँसो भन त किन सैलो गाँस्नु खोज्छौ यो शमशान घाँसको भने भन त किनभने म त लासै लास बिछाएको छु डाँडा हुँ। फुल भनी टिप्न नखोजेस हुन् तिमी म त काँडा हुँ। तिमी पछिसम्म त बुझ्छौ म त डाँडा हुँ।
मैले एउटा यतिखेर प्रस्तुतिमा कविता यहाँहरूलाई यहाँ प्रस्तुत गर्ने यहाँहरूलाई अनुमति चाहन्छु र म चार पिँढी शिष्य लिनु मैले भनिहालेँ। मेरो घर साम्रोमा सलक्ष इलाम लगभग 10 वर्ष टार गर्न आँटिसक्यो सर्दीमा र सर्दीमा बस्दाखेरि मेरो मनले भनेको कुरा यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु जहाँ चाहिँ प्रदेशीहरूको पीडा छ र मेरो कविताको शीर्षक छ यहाँ नेपालीहरू। मेरो कविताको शीर्षक यहाँ नेपालीहरू। कुनै दिन परदेशबाट सम्पत्ति कमाइ ल्याउँछु भने घरमा बसेका हुन्छन्। कुनै दिन परदेशबाट सम्पत्ति कमाइ ल्याउँछु भने घरमा बसेका हुन्छन्। पासपोर्ट बनाई काठमाडौँबाट एक दिन उठ्छु भने कम्मर कसेका हुन्छन्। सपनाको गरुङ्गो ढाक्र बोकेर कोही जापान कोही अमेरिका कोही खाडीमुनि पसेका हुन्छन्। कुनै दिन सम्पत्ति कमाएर ल्याउँछु भने परदेशबाट घरमा सोचेर बसेका हुन्छन्। पासपोर्ट बनाई काठमाडौँबाट एक दिन उठ्छु भने कम्मर कसेका हुन्छन्। सपनाको गरुङ्गो ढाक्र बोकेर कोही जापान कोही अमेरिका कोही खाडीमुनि पसेका हुन्छन्। तर सोचे जस्तो कहाँ हुन्छ र हजुर परदेश, तर सोचे जस्तो कहाँ हुन्छ र हजुर परदेश, अन्तत आएर फसेका हुन्छन् यहाँ नेपालीहरू। घरमा कति रात भोक भोके आधी पेट खाएका हुन्छन्। जाडो नछेल्ने एक सर लुगा लाएका हुन्छन्। जीवनभर केवल दुःखै दुःख पाएका हुन्छन्। घरमा कति रात भोक भोके आधा पेट खाएका हुन्छन्। जाडो नछेल्ने एक सर लुगा लाएका हुन्छन्। जीवनभर केवल दुःखै दुःख पाएका हुन्छन्। त्यही भएर हजुर परदेश आएका हुन्छन् यहाँ नेपालीहरू। सात समुद्र पार गरेर शरीरभरि पसिनै पसिना भरेर 18 घन्टा काम गरेर, सात समुद्र पार गरेर शरीरभरि पसिनै पसिना भरेर 18 घन्टा काम गरेर हे भगवान् काम गर्नु लाज छैन कि थाप्लो भारी बोकेर हिँड्दिन खुट छैन बस्न यहाँ एकैछिन। काम गर्नु लाज छैन कि थाप्लो भारी बोकेर हिँड्दिन बस्न छैन खुट यहाँ एकैछिन। रेले पनि केवल कार छैन यहाँ नेपालीहरू। कोही अफगानिस्तान कोही इराकमा मरे कोही दुबई कतार मलेसिया सऊदीको जेलमा परे। कोही अफगानिस्तान कोही इराकमा मरे कोही दुबई कतार मलेसिया सऊदीको जेलमा परे। कोही तातो घाममा बेटी माथिबाट चरा जस्तो पुक्लुक्कै झरे। कोही अफगानिस्तान कोही इराकमा मरे हजुर हो हजुर परदेशमा नेपालीहरू अर्काको नोकर बन्छन्। हो हजुर हो हजुर नेपालीहरू परदेशमा अर्काको नोकर बन्छन्। परिवार सम्झेर कहिले गर्छौँ भने दिनहरू बन्छन्। नेपाल आमा रोएको डाँडैबाट हिँडिरहन्छन्। हो हजुर परदेशमा नेपालीहरू अर्काको नोकर बन्छन्। परिवार सम्झेर कहिले गर्छौँ भने दिनहरू बन्छन्। नेपाल आमा रोएको डाँडैबाट हिँडिरहन्छन्। अन्तत भो अब फर्को आफ्नै मुलुकमा भन्छन् यहाँ नेपालीहरू। अन्तत भो अब फर्को आफ्नै मुलुकमा भन्छन् यहाँ नेपालीहरू। सात समुद्र पार गरेर शरीरभरि पसिनै पसिना भरेर 18 घन्टा काम गरेर हे भगवान् आधा बाँचेछन् आधा मरेर यहाँ नेपालीहरू। हे भगवान् आधा बाँचेछन् आधा मरेर यहाँ नेपालीहरू। प्रस्तुतिको बेला सकियो समयको पर्दा पनि झर्यो। प्रस्तुतिको बेला सकियो समयको पर्दा पनि झर्यो। गल्तीप्रति माफी चाहन्छु। चार पिँढी शिष्य बिदा हुनु पर्यो। हार्दिक धन्यवाद। जो बुझ्दैनन् समयको महत्त्व, जो बुझ्दैनन् समयको महत्त्व त्यही पछि पर्छन् यहाँ। जो बुझ्दैन समयको महत्त्व त्यही पछि पर्छन् यहाँ। भन्नेहरूले भन्छन् तिम्रो भाग्य लेखिदिन्छु म। भन्नेहरूले भन्छन् यहाँ तिम्रो भाग्य लेखिदिन्छु म। त्यही भ्रममा कैयौँले आत्मविश्वासको हत्या गर्छन् यहाँ। धन्यवाद। नमस्ते साहित्यिक अभिवादन। अब यो
प्रभाव र प्रभाव परेको जस्तो लाग्छ। साहित्यिक साथीहरू धेरै भएर साहित्य पट्टि अलिकति झुकाव बढेको छ, त्यो कारणले गर्दाखेरि कहिले कहिले कलम चलाउन मन लाग्छ। मेरो परिचय कुलबहादुर श्रेष्ठ, विगत लामो समयदेखि साउदी अरबमा छु र आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रहरू, यो स्टेज मेरो लागि चिरपरिचित भए पनि यो उभिएको ठाउँ आजको माहौल अलिकति फरक छ, त्यो कारणले मलाई अलिकति असजिलो भयो जस्तो मैले महसुस गरेको छु। साहित्य नेपाली साहित्य विकास र विस्तारको लागि यो साहित्य चौतारीमा साहित्य चौतारीका सभापति महोदय र विशिष्ट अतिथि र व्यवसायी अनि मिडिया पार्टनर मित्रहरू र यहाँ विभिन्न संस्थाबाट पाल्नुभएका बुद्धिजीवी मित्रहरूलाई मेरो साहित्यिक अभिवादन। र यो साहित्य भन्ने कुरा मैले यसो अध्ययन गर्दै जाँदाखेरि जब मान्छेहरू वियोगमा पर्छन्, जब मान्छे बिछोडमा पर्छन्, जब व्यवसायमा असफल हुन्छन् र आफ्नो परिवारबाट कुनै पनि मनमा त्यस्तो तितो पिरो भएको खण्डमा मान्छेहरू साहित्यप्रति अलिकति झुकाव भएको मैले पाएको छु। र त्यही क्रममा धेरै साथीहरूले साहित्य लेख्नुभयो, गजल लेख्नुभयो, मुक्तक लेख्नुभयो, कविता लेख्नुभयो, आफ्नो जीवनी लेख्नुभयो र यो कलमलाई तपाईँहरूले लेख्नुभएको यो कलम मसी र कलमको जुन एउटा मित्रता छ हाम्रो उद्घोषक मित्रले भनिसक्नुभयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मसी र कलमको जुन मित्रता छ त्यस्तै साहित्य र जीवनको मित्रता पनि उस्तै लाग्छ मलाई र मैले मेरो यो अनुभवमा, त्यो कारणले तपाईँहरूले चलाउनु भएको यो कलम जसरी अहिले हाम्रो विभिन्न साथीहरूले विभिन्न ठाउँहरूमा यो प्रकाशन विमोचन गरिरहनु भएको छ, किताबको चाहिँ गजल त्यस्तै गरेर साहित्य अनि विभिन्न लेखहरू विमोचन गरिरहनु भएको छ, सम्पूर्णलाई मेरो तर्फबाट व्यक्तिगत तर्फबाट र हाम्रो पुरा एक्सन परिवारको तर्फबाट तपाईँको सफलताको कामना गर्दै आजको यो स्टेजबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, गुड मर्निङ एक्सन। मेरो चाहिँ प्राय लेखहरू चाहिँ अलिक मोटिभेसन खालको हुन्छ है, माइन्ड नगर्नु होला। गुड मर्निङ डियर्सन, सर्वप्रथम त लास्टको उत्तर फर्स्टमै दिन चाहेँ, मोटिभेसन साँच्चै एकदम उत्तर अधिकारी पावरफुलै हुन्छ, उहाँको नेटवर्किङ अझै याद आउँछ। बिहारी मायाको बगरमा त्यो लाइनहरू आज मलाई याद आएको छ, जुन दिन मैले प्यारिससँग माया लाग्दै थिएँ भने चाहिँ साउदी अरब प्रवास गरेपछि साहित्य यो माया सम्बन्ध साहित्यिक चौतारीमा गाँस्य छ सपक्कै पनि, किनकि यो पछिल्लो समयमा यो लगभग 6-7 वर्षको अन्तरालपछि साउदी अरब यो मरुभूमिमा साहित्यिक चौतारीको सम्बन्ध माया कृतिले गर्दाखेरि आज बगर यहाँ जन्मिन सफल भयो, जुन सम्बन्ध र साहित्य प्यारिससँग मैले त्यतिखेर माया पनि धेरै जटिलका साथ त्यस्तो बगरमा माया लागेको थिएँ आज यसमा बुझी छु। र समग्रमा आजको यस कार्यक्रम उपस्थित हुने कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि र विशेष अतिथि, हाम्रा आजका विशेष